Hello everyone, welcome back. So today I'm going to start a new chapter that is chapter number 9 Force and Law of Motion हिजो भने जस्तो है सो आइम अल्सो प्रोभाइडिङ यु अल विथ नोट्स त्यसमा केही डाउट छैन अन्त अन माई पर्सनल एक्सपिरियन्स दिस इज द मोस्ट इम्पोर्टेन्ट एन्ड द मोस्ट इन्ट्रेस्टिङ सब्जेक्ट एन्ड वान अफ द माई फेभरेट सब्जेक्ट पनि अन्त बिफोर आई स्टार्ट विथ माई लेसन म के भन्छु भन्दा चाहिँ जुन क्लास 8को साइन्स थियो नि त्योहरू चाहिँ यो क्लास 9को साइन्स चाहिँ अलिकति अपग्रेड छ सो ध्यान अलिक दिनै पर्छ अन्त यु मे अल्सो क्रम एक्रस डिफ्रेन्ट वर्ड्स विच क्यान बी अ न्यू वान फर यु बट आम गन एक्सप्लेन यु इन द सिम्पलेस्ट वे अन्त वाइ फिजिक्स भन्दा चाहिँ नि एभ्री डे हाम्रो लाइफमा चाहिँ वी आर समहाउ कनेक्ट विथ फिजिक्स लाइक वी युज टु प्ले है वी वक है दे अल आर फिजिक्स डिफ्रेन्स चाहिँ यति नै हो कि अब फिजिक्समा चाहिँ अलिकति सिस्टमेटिक वेमा गर्नुपर्दा चाहिँ क्यालकुलेसन पोर्सनहरू है नम्बरसँग खेल्नुपर्ने अलिकति हुन्छ बट फिजिक्स नै हो सो कमिङ स्ट्रेट ब्याक टु द पोइन्ट लेट स्टार्ट सो फोर्स एन्ड ल अफ मोसन नाउ वाट इज द फोर्स फोर्स के हो है फर्स्ट फोर्स एन्ड ल अफ मोसन सो फोर्स के हो सो लेट्स ह्याभ अ लुक टु द फिगर 9.1 9.1मा तिनवटा फिगर छ ए बी एन्ड सी एमा देखिरहेको छ द ट्रली मुभ्स एलोङ द डिरेक्सन वी पुस इट है यहाँनिर एउटा बडी छ बडीलाई एउटा अब्जेक्ट है अब्जेक्टलाई पुस गरिरहेछ पुस गर्नु पनि फोर्स हो फोर्सलाई नेपालीबाट अब बल है बल तागत शक्ति फोर्सै हो त्यसलाई भनिन्छ सो तागत लगाएर हामीले यहाँनिर ठेल्दैछौँ त्यो पनि फोर्स हो सो यसलाई ड्रयल छ ड्रलाई तान्दाखेरि तान्नु पनि एउटा तागतै चाहिने कुरो हो त्यो पनि फोर्स हो ठेल्दा पनि फोर्स तान्दा पनि फोर्स एउटा मुभमेन्ट हुँदैछ है ठेल्दा पनि जति जसले ठेल्यो त्यति नै छिटो ठेलिन्छ जति बिस्तारै ठेल्यो त्यति नै ढिलो ठेलिन्छ सो ठेल्नु र तान्नु पनि फोर्स हो सो नम्बर बीमा एउटा बल एउटा स्प्रिङ छ है स्प्रिङ फोर्सले ताने तान्नुमा पनि त फोर्सै लाग्यो त्यो तान्दाखेरि सेप चेन्ज भइरहेको देखेछ है ओके अन्त एउटा बल छ त्यसमा फोर्स हामीले मजाले दुईपट्टिबाट फोर्स लाउँदाखेरि जुन बिचको सेप हुन्छ नि अलिकति भए पनि कुचिन्छ है चेन्जेस हुन्छ नि सेप चेन्जेस हुन्छ है अन्त यो नम्बर सीमा एउटा एउटा रोलिङ बल हकी कुद्दै कुद्दै आएको चाहिँ ब्याटले स्ट्राइक गऱ्यो भने चाहिँ यो फेरि यतै आउँछ नि मुभमेन्ट चेन्ज हुन्छ है डिरेक्सन पनि चेन्ज हुन्छ सो यो तिनवटा फिगर याद गर्नु यो तिनवटा फिगरमा चाहिँ यसमै डेफिनेसन पनि छ र यसमै यसको क्यारेक्टरिस्टिक पनि छ है फोर्सको क्यारेक्टरिस्टिक पनि छ है सो मैले यसलाई सिम्पलेस्ट वेमा एउटा नोट्स बनाएको छु सो म यो तल लिङ्कमा पनि दिन्छु त्यहाँदेखि फर्स्टमा चाहिँ फोर्स है अघि जसरी भनेको थियो नि हामीले फोर्स भनेपछि शक्ति अथवा तागत जे पनि सो इट इज द पुस अर पुल अन एन अब्जेक्ट द्याट प्रड्युस एक्सेलरेसन इन द बडी अन विच इट एक्ट्स यो चाहिँ एउटा ठेल्नु अथवा तान्नु कुनै पनि अब्जेक्ट है अब्जेक्ट भनेपछि चाहिँ एउटा कुनै पनि ठाउँ अगट्ने जसको चाहिँ अलिकति वेट भएको है जसले ठाउँ अगाउँछ एउटा जसलाई अब्जेक्ट भन्दा पनि हुन्छ बडी भन्दा पनि हुन्छ अब्जेक्ट पनि हुन्छ कुनै कुरा चेयर टेबल कार होइन सबै अब्जेक्टै हो अन्त कुनै पनि अथवा पुस अथवा तान्नु अथवा ठेल्नु कुनै अब्जेक्टलाई होइन त्यसले चाहिँ के प्रड्युस गर्छ अरे एक्सलरेसन अब एक्सलरेसन चाहिँ त्यस्तो ठुलो वर्ड होइन है एक्सलरेसन चाहिँ अलिकति लामो देखिन्छ बट एक्सलरेसन भनेको चाहिँ चेन्ज इन भेलोसिटी भन्छ होइन बट सिम्पली तिमीहरू यति नै सोच्नु कि एक्सलरेसन भनेको चाहिँ चेन्ज इन स्पिड मात्रै सोच्नु यदि स्पिडमा चाहिँ कुनै पनि एउटा मोसनमा चाहिँ स्पिडमा चाहिँ यदि उसको स्पिड घट्यो बढ्यो भने चाहिँ एउटा एक्सलरेसन मात्रै सोचिराख्नु अहिले हो अन्त सोच्नु त्यो के भयो भन्दा चाहिँ इट इज अ पुस अन्त है ठेल्नु अथवा तान्नु कुनै अब्जेक्टलाई जसले गर्दा चाहिँ त्यसको स्पिडमा चाहिँ कमी अथवा बढ्नु अथवा घट्नु है हुन्छ नि इन द बडी अन विच जहाँ चाहिँ फोर्स एप्लाई हुँदैछ नि त्यसलाई चाहिँ के भन्छ अरे फोर्स जसमा चाहिँ त्यो हुँदैछ त्यसलाई नै फोर्स भन्छ है सो फोर्सको एसआई युनिट चाहिँ के छ फोर्सको एसआई युनिट चाहिँ हो न्युटन फोर्सको एसआई युनिट हो न्युटन अब चाहिँ जुनै पनि कुराको तिम्रो एसआई युनिट हुन्छ एसआई युनिट चाहिँ न्युटन अन्त क्यारेक्टरिस्टिक चाहिँ के छ भने चाहिँ अ फोर्स क्यान डु थ्री थिङ्स अन अ बडी फोर्सले चाहिँ कुनै पनि बडी अथवा अब्जेक्टमा के गर्नु सक्छ अघि इक्जाम्पल्समा हामी तिनवटा इक्जाम्पल्समा हेरेको जस्तै यो तिनवटा इक्जाम्पल्समा हेरेको जस्तै यहाँ ल इट क्यान चेन्ज द स्पिड अफ द बडी अघि मैले जसरी भनेको थिएँ नि
अलिक जसले फोर्स लगायो भने त्यो अलिक जसले नै ठेलिन्छ, अलिक कम्ती ठेल्यो भने त्यो कम्ती नै ठेलिन्छ। सो इट फोर्स क्यान चेन्ज द स्पिड अफ द बडी। अर्कोमा छ चेन्ज फोर्स क्यान चेन्ज द डिरेक्सन अफ द मोसन अफ अ बडी है। लाइक यसलाई सिम्पलेस्ट वेमा भन्दा चाहिँ मैले एउटा बलिङ गरेँ अरे एउटा डिरेक्सन दिएर फोर्सले त्यो बल गर्दा पनि फोर्स चाहियो। मैले एउटा डिरेक्सनमा बल फ्याँकेँ, उता एउटा ब्याट्सम्यानले ब्याटले स्ट्राइक गरेर त्यो बललाई उता हिर्काइदियो, डिरेक्सन चेन्ज भए त्यो केले गर्दा फोर्सले गर्दा नै भयो। नम्बर थर्डमा छ सी। सीमा के छ अरे सीमा छ इट क्यान चेन्ज द सेप अफ द बडी। यो हेर इक्जाम्पल, यो स्प्रिङलाई फोर्सले तान्दाखेरि यसको सेप चेन्ज भइरहेछ। बलुनलाई अथवा बललाई दुईपट्टिबाट प्रेस गर्दा यसको सेप अलिकति भए पनि चेन्ज भयो। सो फोर्सको क्यारेक्टरिस्टिक चाहिँ फोर्सले अब्जेक्टलाई के गर्नु सक्छ भने चाहिँ एउटा स्पिडलाई चेन्ज गर्नु सक्छ, अरू डिरेक्सन अफ मोसनलाई चेन्ज गर्नु सक्छ, अथवा सेपलाई चेन्ज गर्नु सक्छ। देन कम्स ब्यालेन्स एन्ड अनब्यालेन्स फोर्स। ब्यालेन्स र अनब्यालेन्स फोर्स है, त्यो पनि इक्जाम्पल यहीँ छ 9.3मा। टु फोर्सेस एक्टिङ अन द वुडन ब्लक। दुईपट्टिबाट तानेर चाहिँ एउटा फोर्स, ब्यालेन्स फोर्स चाहिँ यो। अब यसबाट नै राम्रो बुझ है, एउटा टेबलमा एउटा काठको टुक्रा छ, यहाँ एक्सले पनि तान्दैछ, वाइ पनि तान्दैछ। वाइ केटापट्टि भएर तान्दैछ, एक्स चाहिँ गर्ल्सहरू अरे दुईपट्टिबाट बराबर तान्दैछ। यो एउटा चलेको पनि छैन है, यसलाई नै ब्यालेन्स फोर्स भन्छ है। यसको डेफिनेसन हेरौँ ल। ब्यालेन्स फोर्स, फोर्स आर सेड टु बी ब्यालेन्स। फोर्सलाई चाहिँ कहिले ब्यालेन्स भन्छ भन्ने चाहिँ फोर्स आर सेड टु बी ब्यालेन्स फोर्स इफ दे नलिफाई वान एनदर। इफ दे तानातान गर्छ नि, एकअर्कालाई तानातान गर्छ, एन्ड दियर रिजल्टेन्ट फोर्स इज जिरो। जब चाहिँ अब फोर्सलाई चाहिँ ब्यालेन्स फोर्स तब भनिन्छ जब चाहिँ एकअर्काबाट चाहिँ तानातान हुन्छ नि, एकअर्काबाट तानातान हुँदा पनि उसको रिजल्टेन्ट फोर्स चाहिँ नि तानातान गर्दा पनि रिजल्टेन्ट चाहिँ फोर्स चाहिँ जिरो हुन्छ। अब रिजल्टेन्ट फोर्स चाहिँ कब जिरो हुन्छ भन्दा चाहिँ अब दुईपट्टिबाट बराबर तागत लगाइरहेछ, बराबर फोर्स लगाएको छ भने केटापट्टिबाट पनि बराबर फोर्स, केटीपट्टिबाट पनि बराबर फोर्स लगाएर दुईपट्टिबाट तानातान गर्दैछ भने चाहिँ रिजल्टेन्ट फोर्स चाहिँ जिरो हुन्छ। सो त्यसलाई नै भन्छ ब्यालेन्स फोर्स। फेरि पनि भन्छु, कुनै पनि फोर्स आर सेड टु बी ब्यालेन्स फोर्स इफ दे न्युलिफाई वान एनदर एन्ड देयर रिजल्टेन्ट फोर्स इज जिरो। रिजल्टेन्ट फोर्स इज जिरो। अन्त रिजल्टेन्ट फोर्स चाहिँ मैले भने नि जिरो, जब अब रिजल्टेन्ट फोर्स जिरो चाहिँ तब हुन्छ जब दुईपट्टिबाट बराबर फोर्स लाग्छ नि, अन्त त्यति बेला चाहिँ यदि एकपट्टि बेसी फोर्स भयो अर्कोपट्टि कम्ती भयो भने रिजल्टेन्ट चाहिँ यतापट्टि बेसी हुन्छ यतापट्टि कम्ती हुन्छ, त्यो चाहिँ जिरो भएन है। सो ब्यालेन्स फोर्समा चाहिँ मेन चाहिँ हो त्यही रिजल्टेन्ट फोर्स चाहिँ जिरो हुनुपर्छ। दिस इज द मेन पोइन्ट। देन आफ्टर कम्स अनब्यालेन्स फोर्स। अब ब्यालेन्स फोर्सकै डिफ्रेन्ट है, ब्यालेन्स फोर्सकै अब उसको उल्टामा अनब्यालेन्स फोर्स। मैले अघि जसरी भने ब्यालेन्स फोर्समा चाहिँ दुईपट्टिबाट तान्दाखेरि इफ होइन रिजल्टेन्ट फोर्स जिरो हुन्छ भने यसमा रिजल्टेन्ट फोर्स चाहिँ कि बेसी हुन्छ कि कम्ती हुन्छ, बट जिरो चाहिँ हुँदैन। जिरो छैन भने चाहिँ द्याट विल बिकम अनब्यालेन्स फोर्स। द्याट्स इजी। तर पनि भन्छु वेन टु अपोजिट फोर्स एक्टिङ अन अ बडी, जब चाहिँ दुईवटा अपोजिट फोर्सेस हुन्छ नि, दुईपट्टिबाट तानातान गर्दैछ, मुभ अ बडी इन द डिरेक्सन अफ द फोर्सेस। अब यदि एकपट्टि ताना गऱ्यो अथवा अर्कोपट्टि ताने नि त्यति बेला चाहिँ अनब्यालेन्स फोर्स भन्छ। जसरी अघि मैले इक्जाम्पल भने वाइ केटा भयो एक्स केटी भयो, दुईजना बराबर बल लाउँदाखेरि यो जिरो भयो, चल्नै चलेन, यसको रिजल्टेन्ट फोर्स जिरो छ, यो ब्यालेन्स हो। यदि वाइकोले अलिक खाना खाइरहेको थियो अरे, सो उनीहरूले अलिक बेसी फोर्स लगाएर तानी पठायो अरे होइन, यतापट्टि गयो भने चाहिँ त्यो अनब्यालेन्स फोर्स भयो है। अन्त फेरि यस्तो पनि हुनसक्छ समटाइम्स केटीहरूले पनि ज्यादा नै खान्छन् होइन, ज्यादा नै खाइरहेको थियो अरे, सो बोइसले पनि गर्ल्सले बेसी ताने अरे, त्यो पनि रिजल्टेन्ट फोर्स त मोर देन जिरो भयो। सो यो पनि अनब्यालेन्स फोर्स हो। अनब्यालेन्स फोर्स सिम्पली यस्तो तानातान गरेको जस्तो मात्रै सोच्नु। अनब्यालेन्स फोर्सको यहाँ पनि एउटा सिम्पल इक्जाम्पल दिएको छ है, यहाँ ठेल्दैछ, यो यतै गइरहेछ, यो पनि अनब्यालेन्स फोर्स हो। यदि यता दुईजना ठेल्दैछ यतापट्टि पनि दुईजना बराबर ठेलेर दुईपट्टि ठेल्दा पनि यो मुभमेन्ट भएन, रिजल्टेन्ट फोर्स जिरो छ, मुभमेन्ट नहुनु भनेको रिजल्टेन्ट फोर्स जिरो छ भने चाहिँ ब्यालेन्स हुन्थ्यो। तर यतापट्टि फोर्सै छैन, यतापट्टि मात्रै फोर्स लगाइरहेछ। दिस इज यो तिनवटा
अनब्यालेन्स फोर्स हो। यो यति सिम्पल पाराले मैले बुझाइदिएको छु, इट्स अ सिम्पलेस्ट। अन्त मैले यसको नोट्स पनि प्रोभाइड गरिदिएको छु हो। यतिमा केही बुझ्नुपर्ने केही छैन, फर्स्ट यो केही छैन, मैले यति नै हो। सो देन कम्स फर्स्ट ल अफ मोसन चाहिँ। फर्स्ट ल अफ मोसन पनि यो हेर्दा अलिक बेसी नै दिएको छ, बट मैले यसलाई सिम्पल वेमा बनाइदिएको छु। न फर्स्ट ल अफ मोसन है, फर्स्ट ल अफ मोसनलाई चाहिँ ल अफ इनर्सिया पनि भन्छ है। अन्त यो एउटा सजिलो छ, हेर्दा मात्रै यहाँ अलिकति बेसी दिएको छ, बट मैले यसलाई सिम्पल वेमा र ब्रिफमा भन्नुपर्दा चाहिँ फर्स्ट ल अफ मोसन जसलाई कि ल अफ इनर्सिया पनि भनिन्छ, यसले चाहिँ खासैमा भन्दा चाहिँ इट होइन, एन अब्जेक्ट टेन्स टु रिमेन एट टेन्स टु रिमेन एट रेस्ट अर यु कन्टिन्युसली युनिफर्म मोसनमा कुदिबस्छ अनलाइन एन्ड अन्टिल एउटा एक्सटर्नल फोर्स एप्लाई हुँदैन भन्थ्यो कि, यही छ यहाँ पनि। एन अब्जेक्ट रिमेन्स इन द स्टेट अफ रेस्ट अर अफ युनिफर्म मोसन इन द स्ट्रेट लाइन अनलेस एक्टेड अपन बाई एन एक्सटर्नल अनब्यालेन्स फोर्स। फर इक्जाम्पल सिम्पलेस्ट वेमा भन्नुपर्दा चाहिँ तिमीहरू अहिले स्टेट अफ रेस्टमा छ, अथवा स्कुल लाग्दाखेरि एउटा युनिफर्म मोसनमा थियो नि, बिहान गयो बेलुका आयो, बिहान गयो बेलुका आयो होइन। अन्त तिमीहरूलाई सम्झिँदा हुन्छ फर्स्ट ल अफ मोसन चाहिँ तिमीहरू हो, ल अफ इनर्सिया पनि तिमीहरू हो। त्यहाँदेखि तिमीहरूको अनब्यालेन्स फोर्स चाहिँ के हो होइन, तिमीहरूको अनब्यालेन्स फोर्स चाहिँ के हो भन्दा चाहिँ नि, त्यो तिमीहरू एउटा स्टेट थियो नि, रेस्टमा थियो है, एउटा युनिफर्म मोसनमा आउनु जानु थियो, तिमीहरूको अनब्यालेन्स फोर्स चाहिँ के हो भनेर चाहिँ इक्जाम्स इक्जाम्सै हो। जबसम्म तिमीहरूको इक्जाम्स आउँदैनन्, तिमीहरूको प्रेसर, इक्जाम्स आएपछि एउटा प्रेसर आउँछ है, नत्र तिमीहरूलाई आराम थियो नि त, इक्जाम्स आएपछि त्यो एउटा प्रेसर पऱ्यो, तिमीहरूको त्यो चेन्ज भयो नि त, एउटा कन्टिन्यू भएको सेड्युल चेन्ज भयो है। अब त्यही हो, लाइक कुनै पनि अब्जेक्ट चाहिँ एउटा रेस्टमा हुन्थ्यो, लाइक यो पेन रेस्टमा छ है, कुनै पनि अब्जेक्ट, पेन पनि एउटा अब्जेक्टै भयो, अब्जेक्ट रिमेन इन द स्टेट अफ रेस्टमै बसिबस्छ होइन, अन्टिल एन्ड अनलेस अर एक्सटर्नल अनब्यालेन्स फोर्स एक्टेड अपन हिम। एक्सटर्नल अनब्यालेन्स फोर्स चाहिँ म भयो, मेरो फोर्स, एक्सटर्नल अनब्यालेन्स फोर्स जबसम्म एक्ट हुँदैन तबसम्म चाहिँ ऊ स्टेट अफ रेस्टमै हुन्छ, मैले जबसम्म एक्सटर्नल अनब्यालेन्स फोर्स युज गर्दैन। फर्स्ट ल अफ मोसनले यही भन्छ। अथवा कतिवटा फ्युचर होइन, फ्युचर एस्ट्रोनट्सहरू पनि होला होइन, हुन्छ नि एउटा प्लानेटमा चाहिँ, युनिभर्समा चाहिँ हाम्रो प्लानेट चाहिँ सनको वरिपरि घुम्छ है, सनको वरिपरि घुम्छ हुन्छ, रोटेट रिभोल्युसन गर्छ नि, एउटा युनिफर्म मोसनमा, स्ट्रेट लाइनमा युनिफर्म मोसनमा छ है। उनीहरूलाई एउटा डरलाग्दो एक्सटर्नल फोर्स आयो अरे होइन, तर डरलाग्दो हुनु पऱ्यो, त्यसलाई आयो भने चाहिँ जबसम्म त्यो आउँदैन नि तबसम्म उनीहरू एउटा युनिफर्ममा घुमिबस्छ नि, त्यही हो फर्स्ट ल अफ मोसन, सेम हो, त्यही हो। अन्त ल अफ इनर्सिया पनि त्यसलाई भन्छ। सो इनर्सिया र मासमा चाहिँ अलिकति डिफ्रेन्स हुन्छ। यहाँ इनर्सिया जुन छ त्यसलाई चाहिँ द नेचुरल टेन्डेन्सी है, अब नेचुरल टेन्डेन्सी भनेको चाहिँ क्षमता भनेको क्या, अब नेचुरल टेन्डेन्सी चाहिँ अब सबैको हुन्छ, लाइक हाम्रो ह्युमन बिङ्सको नेचुरल टेन्डेन्सी चाहिँ के हो भन्दा चाहिँ, अब हामीलाई भोक लागिरहेको बेलामा अगाडि एक थाल लड्डु राख्यो भने हामी खाइहाल्छ होइन, थुकेर आइहाल्छ है, द्याट्स अ नेचुरल टेन्डेन्सी क्या। त्यो नेचुरल टेन्डेन्सी हो, आफै हुने क्षमताहरू क्या, आफै हुनेहरू। नेचुरल टेन्डेन्सी अफ अब्जेक्ट टु रेजिस्ट भनेको कतिको रेजिस्ट पावर हुन्छ नि, लाइक है कतिजनाको हुन्छ नि, कति चाहिँ सुहाउँदा पनि, कति के भन्दा पनि रेजिस्ट गर्छ क्या, उसले सहन्छ नि, सहनुलाई नै रेजिस्ट भन्छ। द नेचुरल टेन्डेन्सी अफ द अब्जेक्ट टु रेजिस्ट अ चेन्ज इन देयर स्टेट अफ रेस्ट अर अफ युनिफर्म मोसन इज कल्ड इनर्सिया। इनर्सिया चाहिँ त्यसलाई भन्छ कि जसको चाहिँ एउटा नेचुरल टेन्डेन्सी हुन्छ, त्यो कुनै पनि अब्जेक्टको एउटा नेचुरल टेन्डेन्सी हुन्छ जसले चाहिँ रेजिस्ट गर्छ, के गर्छ भन्दा चाहिँ उनीहरू स्टेट अफ रेस्टलाई चेन्ज गर्नु रेजिस्ट गर्छ, अथवा युनिफर्म मोसनमा कुलिबस्नुलाई चेन्ज गर्छ नि, त्यसलाई नै इनर्सिया भन्छ। अघि मैले जसरी भनेको थिएँ नि, अब इनर्सिया फोर्सको एसआई युनिटहरू हुन्छ भनेर है, फोर्सको एसआई युनिट इज्याक्ट न्युटन भनेको न्युटन थियो नि, यसको चाहिँ एसआई युनिट चाहिँ केजी है, केजी कति केजी, यो इनर्सियाको यो केजी भइगयो है। त्यहाँदेखि द मास अफ एन अब्जेक्ट इज मेजर अफ इट्स इनर्सिया, जति बेसी इनर्सिया त्यति, जति बेसी मास त्यति नै इनर्सिया हो। यो पनि सिम्पल बुझी मात्रै राख्नु। अन्त फ्रिक्सनल फोर्स चाहिँ के हो भन्दा चाहिँ द फोर्स द्याट अलवेज अपोज द मोसन अफ अब्जेक्ट इज कल्ड फ्रिक्सनल फोर्स। फ्रिक्सनल फोर्स चाहिँ के हो भन्दा जहिले अपोज गर्ने, अब हुन्छ नि
के भनौँ भन्दा चाहिँ फ्रिक्सनल फोर्स चाहिँ कस्तो खालके भन्दा चाहिँ नि समाजमा पनि एउटा सोसाइटीमा एउटा डेमोक्रेटिक सोसाइटीमा होइन एउटा अपोजिसन पार्टी हुन्छ नि जसले पनि अब अपोजिसन अपोज गरिबस्छ नि क्या हो कतिवटा कुरामा अब जस्तै अपोज गर्ने तर अपोज गर्ने कसलाई अपोज गर्ने भन्दा चाहिँ मोसन अफ अब्जेक्टलाई अपोज गर्छ नि त्यसलाई चाहिँ फ्रिक्सनल फोर्स अब यो मोसन अफ अब्जेक्ट चाहिँ एउटा रुलिङ गभर्मेन्टबाटै यो अपोज गर्ने चाहिँ एउटा अपोजिसनले होइन त्यसले अपोजिसनले रुलिङलाई अपोज गर्छ नि त्यसलाई नै फ्रिक्सनल फोर्स है बट त्यो चाहिँ डेमोक्रेसीमा पाउँछ नि होइन त्यही हो द फोर्स द्याट अलवेज अपोज द मोसन अफ अब्जेक्ट इज कल फ्रिक्सनल फोर्स त्यस्तो केही छैन अलिकति थरो जानु कि बुझिहाल्छ सो फर्स्ट ल अफ मोसनलाई नै ल अफ इनर्सिया भन्छ सो क्विक रिक्याप गर्दाखेरि हामीले आज पढ्यो फोर्स भने पढ्यो फोर्स चाहिँ के हो भन्दाखेरि इट इज द पुस है or pull of an object that produce acceleration that is change in velocity यदि घट बढी स्पिडमा इन द बडी अन विच इट एक्ट्स त्यसलाई नै फोर्स भन्छ यसको एसआई युनिट छ न्युटन अन्त फोर्सको क्यारेक्टरिस्टिक फोर्सले गर्दा अब्जेक्टलाई के गर्नुसक्छ अब्जेक्टको स्पिड चेन्ज गर्नुसक्छ डिरेक्सन चेन्ज गर्नुसक्छ सेप चेन्ज गर्नुसक्छ अन्त ब्यालेन्स फोर्स चाहिँ जसको चाहिँ रिजल्टेन्ट फोर्स जिरो हुन्छ दुईपट्टिबाट तान्दाखेरि रिजल्टेन्ट फोर्स जिरो हुन्छ अनब्यालेन्स फोर्स चाहिँ दुईपट्टिबाट तान्दा रिजल्टेन्ट फोर्स चाहिँ जिरो हुँदैन नट इक्वल टु जिरो छ भने चाहिँ अनब्यालेन्स फोर्स हो अन्त फर्स्ट ल अफ मोसन अथवा ल अफ इनर्सिया अन्त फर्स्ट ल अफ मोसन चाहिँ तिनवटा छ हामीले फर्स्ट पढ्यो सेकेन्ड ल अफ मोसन र थर्ड ल अफ मोसन चाहिँ भोलि पढ्छौँ आजको लागि यति नै होइन बट यसलाई चाहिँ मैले एउटा पिडिएफ बनाएर पनि पठाएको छु त्यो प्लिज कपी गर्नु होइन कपी गरेर चाहिँ राखिराख्नु आफै पनि पढ्नु अन्त कोही कोही एकखेप हेर्दै पढ्नु होइन कतिवटा बुझ्दैन नि सो यसको रिभिजन क्लास पनि हुन्छ त्यति बेला हामी सोध्ने खेलौँ है अन्त त्यति बेलासम्म चाहिँ पढ्दै गर्नु सो सी यु अन द नेक्स्ट भिडियो थ्याङ्क यू